टिनेजरहरूलाई महिनावारीले पनि एउटा ठुलो समस्याको रूपमा लिन्छन्, यसले ठुलो स्ट्रेस दिन्छ, महिनावारीमा दुखाइ हुन्छ, ब्लिडिङ हुन्छ र यो नयाँ हुन्छ, त्यसै कारणले गर्दाखेरि पनि एक किसिमको स्ट्रेस हुनु स्वाभाविक पनि हो। पाठेघरको भित्री त बन्ने र टुक्रिने क्रमले गर्दाखेरि महिनावारी हुन्छन् र यसमा चाहिँ पाठेघरको भित्री त टुक्रिने र टुक्रिएपछि त्यहाँ ब्लिडिङ हुने र त्यो ब्लिडिङले चाहिँ निषेधित नभएको फर्टिलाइज नभएको अन्डाका पार्ट्सहरू र त्यो भित्री तहहरू चाहिँ बाहिर निस्किने प्रक्रियालाई चाहिँ हामी महिनावारी भन्छौँ। महिनावारीमा दुख्न चाहिँ सबैलाई दिन्छ, किन दुख्छ भन्दाखेरि पाठेघरको भित्री तह टुक्रिँदाखेरि त्यहाँ चाहिँ प्रोस्टाग्ल्यान्डिङ भन्ने न्युरो ट्रान्समिटर रिलिज हुन्छ, त्यसले पेनको सेन्सेसन दिन्छ र अर्को कुरा पाठेघर खुम्चिन्छ त्यहाँ ब्लिडिङ नहोस् भनेर, त्यो खुम्चाइले गर्दाखेरि दुखाइ हुने हुन्छ। त्यो दुख्नु भनेको नर्मल कुरा, दुखाइ सहनु नसक्नु फरक कुरा हो। नमस्कार, म डाक्टर बालकृष्ण शाह, तपाईँहरूको महिला रोग विशेषज्ञ, तपाईँहरूलाई सदैव सहयोग गर्ने अपेक्षाले फेरि पनि म बोल्दैछु र आज पनि मैले टिनेजरहरूलाई बढी फोकस गरिरहेको छु। टिनेजर भनेको त सबैले बुझेकै छौँ होइन, हामी चाहिँ सामान्यत भन्दाखेरि टिन लागेको लाग्यो 13 वर्षदेखि 19 वर्षको 13 to 19 बुझ्छौँ र यो किशोरी अवस्था भनेर पनि भन्छन्। हुन त WHOले 10 to 19 भनिन्छ तर मोरलेस एउटै हो र यो एउटा चाहिँ रिप्रोडक्टिभ पोइन्ट अफ भ्यूले, प्रजननको हिसाबको भ्यूले चाहिँ एउटा महत्त्वपूर्ण अवधि हो, महत्त्वपूर्ण समय हो र यसमा चाहिँ धेरै चेन्जेसहरू आइरहन्छन्। सेकेन्डरी सेक्सुअल क्यारेक्टरहरू आउँछ, कतिलाई महिनावारी सुरु हुन्छ, कतिको स्वर मिठो भएर आउँछ, महिलाहरूको स्तन ठुलो भएर आउँछन् अनि क्युरियोसिटी बढ्छन्। यो चाहिँ साइकोलोजिकल, इमोसनल होइन रिप्रोडक्टिभ यो पोइन्ट अफ भ्यूले चाहिँ महत्त्वपूर्ण क्षण पनि हो र जीवनको पनि एउटा महत्त्वपूर्ण स्टेजमा हुन्छौँ। हामी सेकेन्डरी लेभलदेखि लिएर हायर सेकेन्डरीतिर रुमलिरहेका हुन्छौँ र त्यो टाइम भनेको लाइफको चाहिँ बेसिक स्ट्याटस मेन्टेन गर्ने समय पनि हो। यतिखेर चाहिँ हामी सानो स्ट्रेसलाई पनि ठुलो समस्याको रूपमा लिन्छौँ अथवा सानो प्रब्लमले पनि ठुलो स्ट्रेस दिन सक्छ। यसमध्ये महिलाहरूलाई, टिनेजरहरूलाई महिनावारीले पनि एउटा ठुलो समस्याको रूपमा लिन्छन्, यसले ठुलो स्ट्रेस दिन्छ, महिनावारीमा दुखाइ हुन्छ, ब्लिडिङ हुन्छ र यो नयाँ हुन्छ, त्यसै कारणले गर्दाखेरि पनि एक किसिमको स्ट्रेस हुनु स्वाभाविक पनि हो। तर कसै कसैलाई यो नर्मल नभइदिएकन पीडादायक हुन्छ र त्यो एक त पहिलेदेखि नै महिनावारी सम्झिँदै पीडा, त्यसमध्ये पनि अझ त्यसको दुखाइ, त्यसको ब्लिडिङ धेरै भइदियो भने अर्को पीडा भइदिन्छ र कोही कोही बेला महिनावारी नहुँदाखेरि मलाई केही भयो कि भन्ने पीडाले पनि झन् रुमलिरहेको किशोरीहरू हामीले भेट्छौँ। र किशोरीहरू मात्रै होइन, कोही कोही बेला त किशोरीको आमाहरू पनि मेरो छोरीको महिनावारी भइदिएन, मेरो छोरीलाई यस्तो भइदियो भनेर चाहिँ आत्तिरहेको हुन्छन्, जबकि उनीहरू पहिला पनि महिनावारी त भइसकेको हुन्छन्, उनीहरूले केही कुरा बुझिसकेको हुन्छन् तर पनि डराइरहेको हुन्छन्। किन भन्दाखेरि यो एउटा सेन्सिटिभ इस्यु पनि हो। महिनावारी किन हुन्छ तपाईँहरूलाई धेरैलाई थाहा छ होला, महिनावारी भनेको एउटा चाहिँ कम्प्लेक्स मेकानिजम हो, यो हर्मोनल इन्फ्लुएन्सको कारणले गर्दाखेरि हुन्छ र यसको हर्मोन भनेको पाठेघर अन्डाशयमा मात्रै सीमित हुँदैन, ब्रेन नजिकै रहेको जुन पिट्युटरी ग्ल्यान्ड छ त्यो पिट्युटरी ग्ल्यान्डकै हर्मोनबाट चाहिँ सुरु हुन्छ र त्यहाँबाट दुई किसिमको हर्मोन निस्किन्छ जसलाई हामी FSH र LH भन्छौँ र त्यसको इन्फ्लुएन्समा गएर चाहिँ अन्डाशयमा चाहिँ हुने दुई किसिमको हर्मोन इस्ट्रोजेन र प्रोजेस्टेरोन र यसको इन्फ्लुएन्समा पाठेघरको भित्री त बन्ने र टुक्रिने क्रमले गर्दाखेरि महिनावारी हुन्छ र यसमा चाहिँ पाठेघरको भित्री त टुक्रिने र टुक्रिएपछि त्यहाँ ब्लिडिङ हुने र त्यो ब्लिडिङले चाहिँ निषेधित नभएको फर्टिलाइज नभएको अन्डाका पार्ट्सहरू र त्यो भित्री तहहरू चाहिँ बाहिर निस्किने प्रक्रियालाई चाहिँ हामी महिनावारी भन्छौँ। यो महिनै महिनामा भएकोले गर्दाखेरि यसलाई महिनावारी भनिएको र यसलाई रजस्वला पनि भन्छ। अब यसको नर्मल कुरा के भन्दाखेरि 21 to 35 भएको सम्झनुहोस् है, मान्छेले महिना महिना भन्छ तर मेरो 2 दिन कट्यो 3 दिन कट्यो भन्छ, यो 2 दिन 3 दिन कट्नु भनेको सामान्य प्रक्रिया हो, किनभने 21 to 35 यदि महिनावारी हुन्छ भने द्याट इज नर्मल, 21 to 35 र महिनावारी सामान्यतया 4 दिनको हुन्छ तर 3 to 5 धेरैको हुन्छ, कसैको 3 दिन हुन्छ, कसैको 5 दिन हुन्छ, कसै कसैको चाहिँ टिनेजरमा त 2 दिन मात्रै पनि देखा पर्न सक्छ, कसै कसैको थोरै ब्लिडिङ हुनसक्छ, कसै कसैको चाहिँ धेरै ब्लिडिङ हुन्छ, तर सामान्यतया 80 ml ब्लिडिङ चाहिँ नर्मल हो, सामान्यतया 1 हप्तासम्म ब्लिडिङ जान्छ भने हात्ती राख्नु पर्दैन। महिनावारीमा केही दुखाइ हुन्छ,
त्यो दुखाइलाई कसैले सजिलै सहन सक्छ त्यो नर्मल हो, कसैले थोरै दुखाइ पनि सहन नसक्न सक्छ त्यो पनि नर्मल हो, तर दुखाइ हामीले कम गर्नुपर्छ त्यो फरक पाटो हो। कसैलाई 100 ज्वरोमा पनि मजाले अफिसको काम गर्न सक्छ, कसैले 99.6 मात्रै आयो भने पनि मलाई अलिकति डिस्कम्फर्ट भइरहेछ गाह्रो भइरहेछ भनेर चाहिँ सिर गोडेर सुत्न सक्छन्। त्यो व्यक्ति विशेषमा फरक पर्छ, कसैले पेन धेरै टोलरेट गर्न सक्छ, कसैले कम टोलरेट गर्न सक्छ, कसैको सहनशीलता बढी हुन्छ कसैको कम हुन्छ। तर महिनावारीमा दुख्न चाहिँ सबैलाई दिन्छ, किन दुख्छ भन्दाखेरि पाठेघरको भित्री तह टुक्रिँदाखेरि त्यहाँ चाहिँ प्रोस्टाग्ल्यान्डिङ भन्ने न्युरो ट्रान्समिटर रिलिज हुन्छ, त्यसले पेनको सेन्सेसन दिन्छ। र अर्को कुरा, पाठेघर खुम्चिन्छ त्यहाँ ब्लिडिङ नहोस् भनेर, त्यो खुम्चाइले गर्दाखेरि दुखाइ हुने हुन्छ। त्यो दुख्नु भनेको नर्मल कुरा, दुखाइ सहनु नसक्नु फरक कुरा हो। अब हामीले कुन बेला उपचार गर्ने त धेरै मान्छेको चाहिँ क्युरियोसिटी त्यो हुन्छ। महिनावारीमा दुखाइ भएको बेला औषधि खाने कि नखाने अर्को क्युरियोसिटी हुन्छ, र महिनावारी नभएको बेला आत्तिने कि नआत्तिने अर्को क्युरियोसिटी हुन्छ। पहिलो सुरु के भन्दा महिनावारीमा दुखाइ भनेको नर्मल हो। अब दुखाइ कम गर्नलाई हामीले विभिन्न उपायहरू गर्न सक्छ, कसैले तातोले सेक्ला, कसैले चाहिँ औषधि खाला, त्यो दुइटै गलत होइन। तातोले सेक्नु, रेस्ट गर्नु, यो घरेलु उपचारहरू हुनसक्छन्। यसैले तपाईँले कम्फर्टेबल हुनुहुन्छ भने औषधि खाइरहनु पनि आवश्यकता छैन, तर दुखाइको कारणले तपाईँले डिस्कम्फर्ट फिल गरिरहनु भएको छ, तपाईँले दैनिक कामहरू गर्न सकिरहनु भएको छैन, तपाईँले स्कुल कलेज जान सकिरहनु भएको छैन, तपाईँको अफिस हो भने अफिस जान सकिरहनु भएको छैन, तपाईँको काममा डिस्टर्ब छ भने औषधि खाँदैमा नराम्रो हुने होइन, त्यसो भए औषधि खानुपर्छ, दुखाइ कम गर्नुपर्छ। र त्यो औषधिले एकदम ठुलो नेगेटिभ इम्प्याक्ट गर्ने पनि होइन, त्यो जुन बजारमा जुन किसिमले चाहिँ हल्ला गरिन्छ औषधि खानै हुँदैन यसले पछि गएर नराम्रो, त्यस्तो केही पनि होइन। सामान्य एनाल्जेसी गरेर तपाईँले जुन सामान्य एनाल्जेसी सिटामोल खान सक्नुहुन्छ, रुफेन भएको खान सक्नुहुन्छ, मेफ्टल भन्ने खान सक्नुहुन्छ, बुस्को पान भन्ने खान सक्नुहुन्छ, यी सामान्य एनाल्जेसीको औषधिहरू, यी सामान्य एनाल्जेसीको औषधिहरू चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। तर यो गर्दा गर्दै पनि भएन भने तपाईँले चिकित्सकको परामर्श लिन आवश्यक हुन्छ, किनभने त्यसको पछाडि अरू पनि केही कारण छ कि भन्ने कुरा बुझ्न आवश्यक हुन्छ। एउटा पाटो त्यो भने, अर्को पाटो भनेको चाहिँ भएन भने टिनेजरहरूमा चाहिँ के हुन्छ भन्दाखेरि कहिले कहिले महिनावारी हुन्छ, एक दुई महिना हुन्छ, त्यसपछि हुँदैन, त्यो भए चाहिँ आत्तिने कि नआत्तिने। टिनेजर हुँदैमा गर्भवती हुँदैन भन्ने कुरा चाहिँ हुँदैन, गर्व छ कि छैन भन्ने कुरा चाहिँ जान्न आवश्यक हुन्छ। त्यसको लागि त तपाईँको टेस्टै गर्नुपर्छ भन्ने छैन, यौन सम्पर्क राखेकै छैन भने गर्व रहने कुरा भएन। त्यसैले यौन सम्पर्क भएको छ कि छैन भन्ने कुरा त थाहा हुन्छ होइन आफैलाई, यौन यदि तपाईँको यौन सम्पर्क भएको छैन भने र महिनावारी रोकिएको छ भने तपाईँ ढुक्क हुनुहोस्, केही गर्नु पर्दैन। टिनेजरमा 5 महिना 6 महिनासम्म पनि महिनावारी नभएर त्यो रगत गुवाभित्रभित्रै गएर क्यान्सर गराउने होइन, हामी कहाँ बिमारीले त्यसरी आउँछन्, महिनावारी नभएर त्यो चाहिँ भित्रभित्रै रगत गएर चाहिँ क्यान्सर हुने हो कि भन्ने कुरा डर हुन्छ, त्यस्तो केही पनि होइन। महिनावारी नभएर कुनै किसिमको नराम्रो शरीरमा नराम्रो इम्प्याक्ट पार्दैन भन्ने कुरा चाहिँ ढुक्क हुनुहोस्, तर यु सुड बी स्योर यु आर प्रेग्नेन्ट अर नट, तपाईँ गर्भवती हो कि होइन भन्ने कुरा चाहिँ एस्योर हुनुपर्छ, त्यो चाहिँ तपाईँ नै एस्योर गर्न सक्नुहुन्छ। यदि तपाईँ जोखिमपूर्ण व्यवहार भएको छ भने प्रेग्नेन्सी टेस्ट गर्नुहोस्, छैन भने ढुक्क भएर बस्नुहोस्। त्यो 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 पाटोबाट चाहिँ कुनै पनि टिनेजर्स, कुनै पनि महिला र टिनेजरको मम्मीहरू दिदीहरू आत्तिनु पर्दैन। अब ब्लिडिङको कुरा, कसैको चाहिँ 2-4 थुप्पा मात्रै देखा पर्छ, कसैको 1 दिन मात्रै देखा पर्छ, कसैको 2 दिन देखा पर्छ, भनेपछि कम रगत गएर हात्तिनु पर्दैन भनेर बुझ्नुहोस्। थोरै रगत गयो, मलाई 1 दिन मात्रै देखा परो, 2-4 थोपा मात्रै देखा पऱ्यो, कम रगत गएर समस्या आउँदैन भनेर बुझ्नुहोस्। रगत धेरै बग्नुपर्छ भन्ने आवश्यकता होइन, त्यो नेसेसिटी छैन। तर रगत धेरै गयो भने दिनमा 3-4 प्याड फेर्नु पऱ्यो, 3-4 दिनसम्म लगातार फेर्नु पऱ्यो, 7 दिनभन्दा बढी रगत गयो भने त रगत धेरै गइरहेछ भने त रगत त सकिँदैछ नि, त्यस कारणले गर्दाखेरि त्यसलाई हामीले उपचार गर्नुपर्ने हुन्छ। र त्यस्तो बेलामा चाहिँ हामीले हेर्नु पनि पर्छ, कोही कोही बेला चाहिँ कुनै समस्या देखिँदैन, भिडियो एक्सरे गर, पाठेघर नर्मल छ, अरू सबै कुरा गर, सबै ठिक छ होइन, तर ब्लिडिङ चाहिँ धेरै हुन्छ भने हामीले 3 महिनादेखि 6 महिनासम्म चाहिँ हर्मोनल पनि दिनुपर्ने आवश्यकता हुन्छ। यो हर्मोनल चाहिँ रेगुलेसन गर्नलाई पनि आवश्यकता हुनसक्छ, तर अन्दाजको भरमा हर्मोनल चाहिँ सुरु नगर्नुहोस्। तपाईँलाई त्यस्तो समस्या छ भने तपाईँले नजिकको स्त्री तथा प्रसूति रोगसँग चिकित्सकसँग परामर्श गर्नुहोस्। महिनावारीलाई चाहिँ एउटा नियमित प्रक्रिया हो, यो रेगुलर प्रक्रिया हो, र यो चाहिँ हरेक महिनामा हुन्छ भनेर बुझिदिनुहोस्। महिनावारीलाई चाहिँ समस्याको रूपमा नलिदिनुहोस्, यो एउटा नेचुरल फेनोमेना, जसरी हामीलाई चाहिँ बेलुका राति निद्रा लाग्छ त्यो निद्रा समस्या होइन, जसरी हामीलाई चाहिँ धेरै बेर नखाएपछि भोक लाग्छ त्यो भोक समस्या होइन, त्यसरी नै महिनावारी चाहिँ एउटा नेचुरल
प्रक्रिया हो, यो एउटा समस्या होइन भनेर बुझिदिनुहोस्। यसको बारेमा चाहिँ धेरै स्ट्रेस लिनु पर्दैन, तर तपाईँलाई कुनै समस्या लागेको छ भने चाँडोभन्दा चाँडो परामर्श लिनुहोस्, जसले तपाईँलाई स्ट्रेस पनि कम गरिदिन्छ र समस्याको निराकरण पनि दिन्छ। आजलाई यति नै। तपाईँ यति बेला नेपाल प्लस युट्युब च्यानलको साथमा हुनुहुन्छ। यदि तपाईँले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी छेवैको बेल आइकनमा पनि क्लिक गरिदिनुहोला।